मानौ तपाईँ मर्निङ वाक गर्दै हुनुहुन्छ, मर्निङ वाक बडो आनन्ददायी वातावरणमा, बिहानको ताजगीमा, सूर्योदय हुनुभन्दा अगाडिको त्यो बडो आनन्दमय क्षणमा मर्निङ वाक गर्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ, लामो सास तान्दा अनुभूत हुन्छ, आ अमृतमय अक्सिजनहरू प्राणवायु मेरो शरीरमा प्रवेश गर्दैछन् जसले मलाई तरोताजा बनाउँदैछ। यही बेलामा मेरा शरीरका विकारहरू पनि बाहिर निस्किँदैछन्। के को माध्यमबाट? कार्बन डाइअक्साइडको माध्यमबाट। आनन्दको अनुभूति, हातहरू त्यही चालमा चलिरहेका छन्, त्यसबाट पनि आनन्दको अनुभूति भइरहेको छ। गोडाहरू चलिरहेका छन्, आनन्दको अनुभूति भइरहेको छ। शरीरमा लचकता छ, आनन्दको अनुभूति भइरहेको छ। बाहिरी वातावरणमा बडो सुन्दरता छ, सौन्दर्य त्यहाँ भेटिन्छ, त्यसको अनुभूत हुन्छ, आनन्दको अनुभूति। शीतल पवन सर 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 भइरहेको छ, आनन्दको अनुभूति। मात्र आनन्दै आनन्द, आनन्दै आनन्द, त्यही क्रममा अगाडि बढ्दै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ। एक्लो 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 तपाईँ त्यो बाटोमा, एकाएक एउटा मानिस अगाडि देख्नुभयो तपाईँले कि ऊ पनि तपाईँ जस्तै गरी मर्निङ वाक गरिरहेको छ, जगिङ गरिरहेको छ। मनमा आयो भावना, अकस्मात म यो मानिसलाई ओभरटेक गरेर अगाडि बढ्छु। अब तपाईँका सारा क्रियाकलापहरूमा बदलाव आयो, चेन्जेस आयो, कि स्पिड बढ्यो, श्वास प्रश्वास एकदम छिटो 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 भयो, हात गोडाका चालहरू, शरीरको लचकता सबै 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 बढ्न थाल्यो, अनि अहिलेका सोचहरू जुन थिए, अनुभूतिहरू थिए, सबै खोसियो, हरायो। आनन्द छैन अहिले, आनन्द केले खोस्यो, केले खोस्यो, केले खोस्यो? अगाडिको मान्छेलाई म जित्छु, ओभरटेक गर्छु, ऊभन्दा अगाडि बढ्छु भन्ने त्यो कम्पिटिसनको भावनाले तपाईँका आनन्दहरू सबै खोसेर उडाइदियो। लामो सास तान्दै हुनुहुन्थ्यो, त्यसको अनुभूति छैन, म उसलाई जित्छु भन्ने, त्यसको बदलामा त्यो अनुभूति आयो। बाहिरको वातावरणको स्वाद लिन सक्नु भएन अहिले, त्यसको अनुभूति छैन अहिले, त्यो अनुभूतिको बदलामा उसलाई म जित्छु भन्ने अनुभूति आइरहेको छ, अनि मनमा तनाव बढ्न थाल्यो, तनाव बढ्न थाल्यो, मुटुको चाल पनि बढ्न थाल्यो, जित्छु जित्छु, जित्नुपर्छ जित्नुपर्छ, दौडिँदै हुनुहुन्छ दौडिँदै हुनुहुन्छ। सबै अहिलेका आनन्दहरू नष्ट भएर गए। जीवनमा जति पनि सफल मानिसहरू छन्, जति पनि आफ्नो कर्मबाट अगाडि बढेका, शिखर चुम्न सफल भएका मानिसहरू छन्, तिनको जीवनमा कहिले पनि यो किसिमको आनन्द भएन। यस अर्थ उनीहरू जहिले पनि सगरमाथाको शिखर चुम्न सफल भएका छन् आफ्नो कर्ममा। कम्पिटिसन छ त्यो जीवनमा पनि, तर हामीले यो तरहले गर्ने किसिमको कम्पिटिसन छैन त्यो उनीहरूको जीवनमा, ती सफल व्यक्तिहरूको जीवनमा। अत्यन्तै गम्भीर कुरा यहीँनिर छ, सफलता र असफलता बीचको कुरा बुझ्नको लागि, कि एउटा म्याराथनको दौड छ, म्याराथनको कम्पिटिसन छ, तपाईँको बेस्ट फ्रेन्डले पनि त्यहाँ भाग लिएको छ, तपाईँ सँगसँगै दौडिँदैछ, कि तपाईँ उसलाई म्याराथनको कम्पिटिसनमा आफ्नो बेस्ट फ्रेन्ड हो भन्दैमा हात समातेर अगाडि दौडाउनुहुन्छ उसलाई पनि आफू सँगसँगै, नो, र उसले पनि कि तपाईँको हात समातेर तपाईँलाई अगाडि दौडाउँछ, सहयोग गर्छ, नो, अरू बेलामा त सबै कुरामा सहयोग गर्थ्यो। खोइ तपाईँको आज बेस्ट फ्रेन्ड कता हरायो? सँगै उभिएको मानिसकै बेस्ट फ्रेन्ड हो? गम्भीर भएर सोच्नु होला, त्यो बेस्ट फ्रेन्ड आज ब्याड फ्रेन्ड हुन गएको छ। रियल लाइफमा तपाईँलाई जित्छौ, तपाईँ पनि उसलाई जित्नुहुन्छ, यो भावना दुवैजना छ, अनि मनमा के भावना पैदा भयो? दुश्मनी। त्यो बेस्ट फ्रेन्ड आज दुश्मन भएर गयो, आज तपाईँ उसको लागि दुश्मन भएर अगाडि बढ्दै हुनुहुन्छ म्याराथन कम्पिटिसनमा। त्यसकारण कम्पिटिसन सिकाएको छ आजको शिक्षाले, यस अर्थ शिक्षाले दुश्मनी सान्न अभिप्रेरित गरेको छर्लङ्ग हुन्छ आजको शिक्षा। जति मानिस एजुकेटेड भए उति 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 स्वार्थको विकास गरिरहेका छन्, सेल्फिसनेस डेभलप गरिरहेका छन्, कि अरूलाई सहयोग गर्नुपर्छ भन्ने भावना त्यो शिक्षाले हटाइदिएको छ, छैन त्यो भावना, दुश्मनी बढाएको छ, शत्रुता बढाएको छ। योर एनिमी नाउ, योर बेस्ट फ्रेन्ड इज योर एनिमी नाउ, यु आर लर्निङ द्याट विथ द हेल्प अफ दिस एजुकेसन। त्यसकारण
तपाईँले दुश्मन कसरी ठान्नु भयो? यसरी यो तरहले शिक्षाले, तपाईँको दोष होइन, शिक्षाले गराइरहेको छ दुश्मन, शिक्षाले गराइरहेको छ आफूलाई मतलबी बनाइरहेको छ, तपाईँको दोष होइन, मेरो दोष होइन। सफल हुने मानिसहरू पनि कम्पिटिसन गर्छन्, तर उनीहरूको कम्पिटिसन फरक छ। माइकल फारडले 1000 भन्दा बढी वैज्ञानिक आविष्कारहरू गर्न सफल भए। सफल व्यक्तित्व विज्ञानको क्षेत्रमा माइकल फारडे, त उनी आफ्नो कर्ममा कसरी सफल भए? कम्पिटिसन नै गरेर सफल भए, तर कुन तरहको कम्पिटिसन थियो उनको? हाम्रो भन्दा बिल्कुल फरक, हाम्रोसँग नमिल्ने फरक कम्पिटिसन। हिजो उनले गरेको कर्म, उनले गरेको काम कुन तरिकाबाट अगाडि बढेको थियो, र आज उनले गरेको काम कुन तरिकाले अगाडि गइरहेका छन्? हिजो गरेको कामको तरिका र आज गरेको कामको तरिका, दुईवटाको बिचमा कम्पिटिसन, दुईवटाको बिचमा कम्पिटिसन। बाहिरी छरछिमेकमा, समाजमा, साथीभाइमा कम्पिटिसन होइन, आफ्नै कर्महरू बिचमा कम्पिटिसन। हिजो गरेको भन्दा आज गरेको कर्म मेरो राम्रो भयो कि भएन, त्यो दुईवटामा कम्पिटिसन। आज गरेको भन्दा भोलि गरेको कर्म राम्रो छ या छैन, त्यसमा कम्पिटिसन, त्यसमा कम्पिटिसन। त्यो कम्पिटिसनले सफलता प्राप्ति गराउँछ, त्यो कम्पिटिसनले गराउँछ। बाहिर आफूलाई अर्कोसँग कम्पिटिसन गर्ने बित्तिकै दुश्मनी पैदा गराउँछ। आजको शिक्षाले त्यो कम्पिटिसन सिकायो कि त्यसले आनन्दले किनेको छ मेडल, आनन्दले किनेको छ सर्टिफिकेट, आनन्दले किनेको छ, आनन्द गुमेको छ के, र सर्टिफिकेट आएको छ त्यसको बदलामा। पैसाले कपडा किने जस्तै, पैसा गयो, कपडा आयो, आनन्दले सर्टिफिकेट किन्यो, आनन्दले मेडल किन्यो, आनन्दले जित किन्यो, आनन्द गयो, त्यसको बदलामा मेडल आयो, जित आयो, सर्टिफिकेट आयो। त्यो अवस्था हामीले भोगिरहेका छौँ, यो दयनीय अवस्था। त्यसकारण हामी जित्छौँ जिन्दगीमा कि पैसा कमाएका छौँ, हामी जितको अनुभव भइरहेको छ, तर दिनमा हरेक दिन घरमा कुनामा बसेर 2 मिनट नरोएको दिनै छैन। अशान्ति, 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 आनन्द छैन, मात्र पैसा छ, मात्र मेडल छ, मात्र सर्टिफिकेट छन्, तर आनन्द छैन। आनन्द पनि छ र मेडल पनि छ, आनन्द पनि छ, सर्टिफिकेट पनि छ, आनन्द पनि छ र जित पनि छ। त्यो अवस्थामा पुग्छन् माइकल फारडेहरू, माइकल फारडेहरू आफ्नो कर्महरू बिचमा कम्पिटिसन गराएर, कम्पिटिसन गराएर, बाहिर कम्पिटिसन होइन। यो कुरालाई बुझ्ने बित्तिकै आजदेखि मेरो कम्पिटिसनमा बदलाव आउनुपर्छ, चेन्जेस आउनुपर्छ। जबसम्म कम्पिटिसन गर्ने तरिकामा डिफ्रेन्सेस हुँदैन, तबसम्म जीवन बदलिन सक्दैन, जीवन बदलिन सक्दैन। यहाँ त के भइदियो भने, छिमेकमा 2 तलाको घर बनाए, कसैले भने मैले 3 तला घर बनाउने, घर बन्यो तर भित्रको चैन नष्ट भयो, बर्बाद भयो। कसैले महिनामा 60,000 रुपियाँ इन्कम गर्छ, म ऊभन्दा बढी 65,000 इन्कम गर्छु भनेर होडमा लागेर झन् बर्बाद गर्यो। मैले आफ्नो क्षमतालाई अभिवृद्धि गर्नुपर्छ, हिजोको क्षमतासँग आजको क्षमताले कम्पिटिसन गर्नुपर्छ, त्यो भावना रहेन। यसर्थ मान्छेहरू विक्षिप्त छन्, विक्षिप्त छन्। क्षमता छैन, कलाको विकास छैन, अगाडि बढ्ने तरिका झन्झन राम्रो हुँदै छैन, झन्झन खराब हुँदैछ। मात्र होड चलेको छ पैसा कमाउने, पैसा कमाउने, र पैसा त कमाउने, मैले नकमाउने भन्ने यो सन्देश दिन खोजिरहेको छैन। आवश्यक छ, भगवान् बुद्धले पनि त भन्नुभयो, अपति पो भव, आफू पहिला उज्यालो बन, आफूसँगै उज्यालो छैन त अरूलाई के उज्यालो छर्न सक्छु, पैसा त कमाउने, तर आनन्दलाई नष्ट नगरिकन पैसा कमाउने, चैन मनमा राखेरै पैसा कमाउने, खुसी रहेरै पैसा कमाउने मेहनत भनेको त्यो हो। तर हिजो गरेको मेहनत र आज गरेको मेहनत
मा फरक देख्नुपर्छ यसका लागि अनि मात्र अगाडि बढ्ने बाटाहरू प्रशस्त खुल्छन्। कहिले पनि जीवनमा उदास हुन पर्दैन, सानै प्राप्तिमा पनि ठूलो प्राप्ति भएको महसुस हुन्छ। यो गर्दै गएपछि ठूलो प्राप्ति अवश्य हात लाग्छ, एक दिन अवश्य बन्नेछन्। माइकल फाराडेहरू सबैजना सबैजना आफ्नो आफ्नो क्षेत्रमा म तपाईँलाई सधैँभरि खुसी भएको हेर्न चाहन्छु, समृद्ध भएको हेर्न चाहन्छु, शान्त भएको हेर्न चाहन्छु, आनन्ददायी जिन्दगी बिताइरहनु भएको हेर्न चाहन्छु। यसका लागि आफ्ना यी मोटिभेसनल कुराहरू मोटिभेटरको रूपमा तपाईँसँग सेयर गर्ने गरेको छु। हेर्ने प्रयास गर्नुहोला, बुझ्ने प्रयास गर्नुहोला र यसलाई अगाडि प्र्याक्टिकल्ली उतार्ने प्रयास गर्नुहोला। सुनेर बुझेर मात्रै हुँदैन। मन परेको छ भने च्यानललाई लाइक गर्नुहोस्, सेयर पनि गर्नुहोस् र सब्सक्राइब त गरि नै हाल्नुहुन्छ, थालिहाल्नु भयो। म निराजन, फेरि भेटौँला।